यही हुन् धनीराम, जो रातारात पैसा कमाएर मालामाल हुन चाहन्छन्। उनलाई विधि प्रक्रियाप्रति कुनै चासो छैन। यी हुन् अभिमन्यु, जो विधि प्रक्रिया पूरा गरेर विदेश जान चाहन्छन्। सिकेको ज्ञान, सिप र प्रविधि नेपाल भित्राउन पनि चाहन्छन्। अनि यी हुन् चित्र, जोसँग विदेश नगई स्वदेशमै बसेर केही गरौँ भन्ने आँट र समर्पण छ। यो उनको लागि मात्र होइन, उनका साथीहरू र समाजको लागि पनि एकदम हितकारी छ। आउनुहोस् अब यी तीन युवाका कथा हेरौँ। खै चिरपट्या आउँछ एउटा केरा पुनुलाका मासु नछाडे म खान्छु। अरे घर त आउला। होइन, के गरे मेरो छोराले? किन खेदाको नि? के भयो भन्नु? यहाँ हेर न, तेरो कुपुत्राले म सुतिराखेको बेला कोटको गोजी काटेर पैसा लान आँटेको थियो। कस्तो पकेट मार जन्माइ छ। पाकेट मारले जन्माएको होइन कि, जन्मेपछि चाहिँ पाकेट मार भएको हो। कठैबाट मेरो छोरा सबै गुण त बाउकै सरेछ नि। तिमीहरू आमा छोरा नि। कति ढिला गरे? आज झन् फिल्म हेर्न जाने छिटो आऊ भने होइन? ढिला भइसक्यो त। मसँग त पैसै छैन, बाले पैसै दिएनन्। मखमली हेर हेर रिसाको रिस त नाकको टुप्पोमै छ है। झन् आज कस्तो घरमा कुरा मिलाएर आइरहेको थिएँ म। जहिले यस्तै गर्छौ कि तिमी त? के भयो त? म कुनै फिल्मभन्दा कम छु र? साथीहरूको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात सलाम हो। मैले भन्दा छ, जब एउटा फिल्म देखाउन नसक्नेले जिन्दगीमा सुख कसरी दिन्छौ मलाई? हेर मखमली, मेरो दिमागमा फिल्मभन्दा पनि ठुलो कुराकुरी फन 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 घुमिरहेछ। यदि 12 जीबीको पेन ड्राइभमा राख्ने हो भने पनि अटाउँदैन, बुझ्यौ? यो जिबी र टिभीको कुरा गरेर नि आफू बुद्धिजीवी भएको नाटक नगर मेरो अगाडि। तिम्रो दिमागको साइज कस्तो छ राम्ररी थाहा छ मलाई। के सोचिराख्नु भएको? बाबाको उपचारमा लागेको ऋणको ब्याज पनि बढ्दैछ। व्यापार पनि भने जस्तो भएन। के गर्ने होला? दसैँ आएपछि एकैचोटि आउँछ भन्थे, हो रहेछ। न त बाबालाई नै बचाउन सक्यो। अब विदेश जानुको विकल्प देख्दिनँ म। 2-4 वर्ष विदेश नबसी यो सबै ऋण तिर्न सकिएला जस्तो लाग्दैन मलाई। बरु विदेश गरेर आएदेखि केही नयाँ आइडिया पनि सिकिन्थ्यो कि। अभिमन्यु भाइ। ए दाइ नमस्ते। नमस्ते नमस्ते। अनि भाइ खोइ त अहिलेसम्म उठेकै छैन क्या हो? होइन त कोर्टमा हुनुहुन्छ। के छ हो फनिदा दाइ? जिउनु यस्तै त हो नि। भाइको यो पेसाले पनि पार लगाएन छ। मैले त पहिला नै भनेको हो नि, विदेश जाऊ सबै सेटिङ म मिलाउँछु भनेर। ऊ बेलामा देश प्रेममा चुर्लुममा डुब्यौ। अब त बुद्धि फर्क्यो रे भने सुने। ल भाइ, दुबईको राम्रो कोटा आएको छ, 5 लाख ठिक गर भाइ, 15 दिनमा उडाइदिन्छु। के काममा हो नि दाइ? सेक्युरिटीमा महिनाको 1 लाख कतै जाँदैन। राम्रै रहेछ त। कुरा त राम्रै हो, तर मलाई सेक्युरिटी सम्बन्धी केही ज्ञान छैन। तालिम त लिन पर्दैन दाइ। केही तालिम सालिम लिनु पर्दैन भाइ। यी यसरी देब्रे खुट्टो उचाल्ने, यसरी सलट हान्ने, ठिङ्ग उभिने, भगारो सोर्ने, कुँडो खुवाउने काम त गर्नु पर्दैन। त्यसो भनेर कहाँ हुन्छ दाइ? विदेश जस्तो ठाउँमा बिना सिप त म जाँदिनँ। बरु मलाई कुक सम्बन्धी अलिअलि ज्ञान छ, त्यसैमा तालिम लिएर कुकमा जाने मन छ।
अनि अहिले त रोजगारदाताले नै कामदार लैजाने प्रक्रियाको सम्पूर्ण खर्च बेहोर्ने गरी हाम्रो सरकारले विभिन्न देशसँग श्रम सम्झौता गरेको छ अरे। अनि 5 लाख चाहिँ किन नि? त्यो सरकारले भन्दैमा हुन्छ? अनि म मेरो सालो केटो उसको फुबाजुले कलेज पढ्दाखेरि चिनेको साथी मिलेर खोलेको मेन पावर हामी सबैले झोली तुम्मा बोकेर खरानी घसेर बम बम बोले बाबा भनेर हिँडे भइगयो नि। हेर भाइ, मेरो आफ्नै मान्छेले सबै सेटिङ मिलाएको छ। यो श्रमको झन्झट सन्झट पनि बिहोर्नु पर्दैन, काम पनि सजिलै हुन्छ। अब सिकौँला अनि विदेश जाउँला भनेर त नसोचे पनि हुन्छ। त्यसो भने दाइ म पनि तपाईँले भने यसरी विदेश चाहिँ जाँदिनँ। मैले त तिमीहरूकै लागि भने हो क्या रे। के भयो मकमली? घरमा मेरो बिहेको कुरा चलिरहेछ। हो र? त्यसो भए म बाआमालाई भनेर तिम्रो घरमा माग्न आउँछु है। बिहे गरेर मात्र हुन्छ? के खुवाएर पाल्छौ? कतारमा 3 वर्ष बसेको केटा रहेछ, 2 तलाको पक्काको घर छ अरे। बाआमाले त्यही केटासँग बिहे गरिदिने कुरा गर्नु भएको छ। हेर, मलाई छोडेर हतारमा त्यो कतार जाने केटासँग बिहा गऱ्यो भने नि तिमीलाई त म समातेर लतारी हात खुट्टा पनि कडक्क भाँचेर कुजो बनाइदिन्छु नि। त्यसो भए तिमी विदेश जाऊ न त, 2-3 वर्ष बस्छ। त्यति जेलसम्म म घरमा पनि बाआमालाई बिहे गर्दिनँ भन्छु। तर ढिला गऱ्यो भने नि मेरो हात समात्न दर्जनौँ बसेका छन् नि फेरि। हो त 5 लाख निकाल, 10 दिनमा उडाइदिन्छु। काम पनि केही गर्नु पर्दैन, सेक्युरिटीमा हो, मजाले कुर्चीमा बस्न पाइन्छ। ओटी गर्दा त महिनाको 1 लाख कतै जाँदैन। त्यो त हो, तर सेक्युरिटीको काम मैले अहिलेसम्म गरेकै छैन। गाह्रो पो हुने हो कि? के गाह्रो हुन्छ? यस्ता चिल्ला तिग्रा छन्, जुरुक्क उठेर सलाम ठोक्न सक्दैनौ? किन नसक्नु नि? फलाम बोक्ने काम भन्दा सलाम ठोक्ने काम धेरै सजिलो नि, होइन र दाइ? हो त। ल एकचोटि ठोक त हेरौँ। ठोक्ने? सलाम सर। ल भइगयो नि। ल बस, केटो पास। प्र्याक्टिकलमा पनि पास, अन्तर्वार्तामा पनि पास। म त विदेश जान्छु। जान त, यहाँ हरिलाठक भएर घुम्नुभन्दा 2-4 वर्ष विदेश घुमेरै आएको राम्रो। पैसा दिन्न त अनि? चाउचाउको पोको हो विदेश, गयो किन कुप्लुक्क खायो। हेर बाबु, विदेश जानुभन्दा पहिला कुन देश जाने, के कामको लागि जाने, त्यसको आवश्यक सिप र ज्ञान सिकेर जान जरुरी छ। बा त्यो त झन्झट कसले बेहोरोस्? हेर्नु, राम्रोसँग सजिलो काममा जान पाइन्छ अरे। हेर बाबु, यसरी दुनियाँको कुरा सुनेर नहिँ। वैदेशिक रोजगार विभागले वेबसाइट भन्ने जिनिस खोलेको छ अरे।
त्यो कम्प्युटरमा हेर्न पाइन्छ अरे कुन देश जाने हो कुन कम्पनी जाने हो के तलब छ के सुविधा छ सम्पूर्ण त्यसैमा हेर्न पाइन्छ अरे। अब दिनभरि त फेसबुकमा टुक्लुक्क झुन्ड्याएर बस्छस् त्यति हेर्न सक्दैनस्। वैदेशिक रोजगार बोर्डले पनि थरी थरीका जानकारी दिन्छ अरे। पत्र पत्रिका हेर, केही कुरा सिक, केही ज्ञान हासिल गर, सिप जान अनि मेसो मिलाएर जान। मैले कहाँ नजा भनेको छ भनिसके त मैले सबै कुरा बुझिसकेँ भनेर। खुरुको 5 लाख दिनु न, के ल्याङल्याङ गरिरहेको के हेर्नु बा। मलाई कुरा सर्टकट, काम सर्टकट, पैसा चाहिँ झटपट चाहिन्छ। यहाँ भनिदिनु बालाई। अरे दिनु नि त दिनु 5 लाख रुपियाँ पैसा के उसले उडाउन मागेको हो र? काम गर्छु भनिरहेको छ त। काम नगरिकन बस्दा पनि किचकिच, काम गर्छु भन्दा पनि। होइन मैले कहाँबाट ल्याएर दिनु त्यत्रो पैसा? तिमीहरूले मैले त्यत्रो पैसा गोजीमा बोकेर हिँडे भन्ठानेको छौ। जहाँसुकैबाट लिएर आउनु, तर मलाई जसरी नि पैसा चाहिन्छ। जसरी भनेको कसरी? कसरी? सानो रकम हो त्यो? त्यो पनि विदेश जानलाई केही कुरो नबुझिकन तँलाई म त्यत्रो रकम कुनै पनि हालतमा दिँदिनँ। त्यसो भएदेखि मलाई मेरो अंश चाहिन्छ, बुझ्नुभयो? ल आ गर त। के को खुसियालीमा हो नि? आ त गर। यता सुन्नु न, बरानको एउटा 3 स्टार होटलमा कन्टिनेन्टल कुकको माग भएको रहेछ। त्यो पनि फ्री भिजा फ्री टिकट। ल बधाई छ तपाईँलाई। के गर्नु, तिमीलाई एक्लै छाडेर विदेश जानु मन त कहाँ थियो र? ऋण तिर्नै पर्यो, बाँकी कुरा तिमीलाई थाहा छँदैछ। ठिकै छ नि, छोरा मान्छे हो, एकपटक विदेश गएर आउनुहोस्। त्यहाँको सिप ज्ञान काम लागिहाल्छ। उताको सिप ज्ञान अनुभव भएपछि त नेपालमा आएर केही काम गरे भइगयो नि। हो त, उताको अनुभवले पछि बुढाबुढी नेपालमै व्यापार गरौँला। ल तपाईँ पनि खानुहोस्। अब त खुसी छौ नि? एकदमै धेरै खुसी छु म। तर तिमी बिना म 2 वर्ष कसरी काट्नु? म त पागलै हुन्छु होला। जब 2 वर्ष त हो नि, आजभोलि भन्दा भन्दै बितिहाल्छ। म उता तिमीले पठाएको लाखको नोट सम्झेर बसौँला नि यता। अनि मलाई पहिलो महिनाको तलब थाप्ने बित्तिकै एउटा आइफोन किनेर पठाइदेऊ है। अनि म त्यो फोनबाट आउने राम्रो राम्रो फोटोहरू तिमीलाई खिचेर पठाउँला नि। बहादुर नि, तिमीलाई मेरो भन्दा पनि आइफोनको बढी माया छ है? आफूलाई भने तिमीलाई छोडेर जानै मन छैन। तिमी जाँदैनौ भने नि म जान्छु तिमीलाई छोडेर। हस् छुच्ची। थ्याङ्क यू। अब 2 वर्ष मजाले विदेश गएर टन्न पैसा कमाएर ल्याउने, अनि त्यसपछि पञ्चे बाजा बजाएर मेरो घरमा मलाई लिन आउने, बुझ्यौ?
ल सब सेटिङ छ। यो फाइल हाम्रो एयरपोर्टमा देखाउने। इमिग्रेसन कटिसकेपछि यो फाइललाई फाल्दै हुन्छ। हो यो फाइल लगेर जाने। धेरै तलब आउने कामको फाइल यता देखाउनु हुँदैन क्या। फेरि के अप्ठ्यारो पो हुने हो कि दाइ? केही अप्ठ्यारो हुँदैन। त मान्छे हेर्दा मात्रै जोसिलो होस् क्या। यति जाबो काम गर्न पनि डराएपछि महिनाको 1-1 लाख चाहिँ कसरी कमाउँछस्? कागज पक्का छ के छैन केले भर्ने झोला, अप्ठ्यारोमा पर्दा दुःख कसलाई पोख्ने होला, बुझ्न बरु महिनो लागो सिप सिक्न वर्ष यति गरी। यो हजुरको टिकट, यो चाहिँ हजुरको भिजा पेपर, अनि यो हजुरको कम्पनीसँग भएको एग्रिमेन्ट, अनि यो चाहिँ हजुरको इन्सुरेन्स है त। यो हजुरको ओरिजिनल पासपोर्ट। बुझ्न बरु महिनो लागो सिप सिक्न वर्ष यति गरी, विदेश जाँदा बल्ल होला। तपाईँलाई सन्चो छैन भन्ने सुने, त्यही भएर फलफुल बोकेर भेट्न आएको नि। अनि कस्तो छ अहिले हजुरलाई? खै कस्तो हुनु र, दबाई पनि खाइरहेको छु। 20 को 19 भएको होइन। कहाँ एकैचोटि ठिक हुन्छ त आमा, बिस्तारै ठिक हुँदै जान्छ नि। अनि चित्रा के हुँदैछ तिम्रो? खै के हुनु र दाइ, यही हस्तकलाको काम गर्दैछु। यसमै केही राम्रो गर्ने सोचमा छु दाइ। तिमी पनि यो फोक्कडको काममा अल्झेर बस्ने भयो होइन? घरमा यस्तै बिरामी आमा हुनुहुन्छ, औषधि उपचारमा दिनु खर्च हुन्छ। विदेश जाऊ, 2-4 वर्ष कमाएर आऊ भनेको पटक्कै मान्दिनौ। तल्ला हरे साइल दाईको छोरीले विदेश गएर हाता मोबाइल गुचीको ब्याग बोकेर हिँडे त देखायो होला। त्यसो त तल रामदाईको छोरीलाई मानव तस्करले बेचेर इराक पुर्याएर उतै आत्महत्या गरेको पनि सुनेको छु दाइ। हेर न जिद्दी। तपाईँ र म उस्तै हो दाइ, 1 नम्बर जिद्दी। कसरी? अब म जहिले पनि विदेश जान्न, आफ्नै ठाउँ बसेर केही गर्छु भन्छु, तपाईँ आएर विदेशको प्रलोभन देखाउन छोड्नुहुन्न। मैले त तिमीहरूकै भलाइको लागि भने त हो नि। तिमीहरूको दुःख देख्न नसकेर माया लागेर भने हो। तपाईँलाई हाम्रो माया लाग्दो रहेछ, त्यसको लागि धन्यवाद दाइ। तर फणिन्द्र दाइ, दुःख संसारमा कसलाई छैन र? जसले दुःखलाई आत्मसात गरेर अघि बढ्छ नि, त्यही सुखी मान्छे हो। म मेरो दुःखमा खुसी छु। प्लिज दाइ, अबदेखि घरसम्म आएर मलाई विदेशको कुरा नगर्नु होला। ए भाइ के गरिरहेको? के हो दाइ, के हो यो? भाइ तिम्रो काम नै यही हो, कुचो लगाउने, टल्काउने, चम्काउने। म त गर्दैन सब काम छ। मलाई त फणिन्द्र दाइले सेक्युरिटी गार्डको लागि भनेर पठाएको। खै भाइ त्यो कुरा चाहिँ हामीलाई थाहा भएन। तिम्रो भिसा नै क्लिनिङको लागि आएको हो, किनकि तिमीसित अरू कामको कुनै अनुभव नै छैन। तिमीले गर्ने यही हो, कुचो लगाउने, सफा गर्ने, पुस्ने, टल्काउने। जाब यस्तो काम त म गर्दैन। मान्छेलाई झुक्याउने। म त सेक्युरिटी गार्डको लागि भनेर महिनाको 1 लाख तलब आउँछ भनेर 5 लाख तिरेर आएको, बुझ्नुभयो? आउने बेलामा बुझेर नआउने, अनि अहिले यहाँ आएर कराएर हुन्छ? मलाई अरू कुरा थाहा छैन। म यस्तो सब काम गर्दैन। मलाई ग्रुपको नम्बर पठाइदिनु। हेर भाइ, मन लागि आउने, मन लागि नआउने, यो तिम्रो घर होइन, यो विदेश हो। तिमीलाई थाहा छ यो कम्पनीले तिमीलाई लिएर आउनलाई कति पैसा खर्च गरेको छ? चुपचाप लागेर यही काम गर, नत्र भए तिमीलाई जेल जानुपर्छ। के को कम्पनीले तिरेर पठाउनु? मैले उल्टै 5 लाख रुपियाँ तिरेर आएको, बुझ्नुभयो? खाएछ दलालले, उता नि खाएछ, यता नि खाएछ। छल्ने ढाट्ने आफन्त नै हुन्छन् वरिपरि, मान्छे बेच्नै परे बेच्छन् पुरा फेरि फेरि। के हो काम, कति दाम, कुन हो जाने ठाम, नियम कानुन कस्तो होला, शीतल छ कि घाम उड्ने चरी। हजुर के हो दाइ, कस्तो खाना बनाएको?
किन के भएर तपाईँले बनाएको खाना खाएर कस्टमर कराइरहेको थियो। के मिस्टेक भयो त? के थाहा त, भन्दै थियो यस्तो खाना बनाउनेको को हो? मैले आजसम्म यस्तो मिठो खाना खाएकै थिइनँ भन्दै थियो रे। तपाईँको लागि टिस पठाएको छ दाइ। तिमीले राखेको हुन्छ नि त। होइन होइन दाइ, तपाईँकै लागि, कुककै लागि भनेर पठाएको हो दाइ। कति मेहनत गर्छ यसरी, न राम्रोसँग बिक्री नै हुन्छ, न मान्छेले स्याबासी नै दिन्छन्। अहिले मान्छेहरूले यो कुराको महत्त्व बुझेका छैनन् आमा। तपाईँ हेर्दै जानुहोस् न, एक दिन मेरो हस्तकलाले राम्रो स्थान पाउँछ। खै म के भनौँ, पढे लेखेको जाने बुझेकी भने तै छस्, मेहनत गर्न चाहिँ नछाड। चित्रकुमारी थापा तपाईँ हो? हजुर, बस्नु न। बहिनी, म हस्तकलाको व्यापारी हुँ। अमेरिका र चाइनामा नेपाली हस्तकलाको एकदमै राम्रो बजार छ। तपाईँको हस्तकला मलाई एकदमै राम्रो लाग्यो। तपाईँ व्यावसायिक उत्पादन गर्नुहोस्, बरु म लगानी गर्छु। तत्कालको लागि नमुना पठाउन मलाई 100 पिस बनाइदिनुहोस्। म तपाईँले भने जति रकम तिर्न तयार छु। यदि तपाईँलाई गाह्रो लाग्छ भने सहयोग दिने गरेका उद्यमशीलता तथा साना व्यवसाय प्रवर्धन कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यो मखमलीको फोन किन लागिरहेको छैन? यो काम गर्नु पर्दैन? गर्दैन म काम सब। मान्छेले एउटा काम भनेर अर्को काममा लाउने। तिमीहरूले मलाई चिना छैन म को भनेर बुझ? के हो धन्य, तिमीले रक्सी खाएर आएको? ओहो खा, टेन्सन छ मलाई, त्यही भएर खाएँ। एनी प्रब्लम? हेर भाइ, चाहिने नचाहिने काम गर्नलाई यो तेरो घर होइन। हेर भाइ, हामी जुन देशमा काम गर्छौँ नि त्यो देशको नियम कानुनको पालना गर्नुपर्छ अनि परम्परा र संस्कृतिको पनि सम्मान गर्नुपर्छ। अनुशासनमा बसेर काम गर भाइ, होइन भने सिधै जेल जालास् नि। मेरो बाउले त मलाई अनुशासन सिकाउनु सकेन, त को होस् अनुशासन सिकाउने हो? ल नेपाली भाइ नेपाली हेप्छ यार। हेर भाइ, चुपचाप लागेर काम गर, फुरु नत्र फेला पर्लास् नि फेरि। के फेला पर्लास्? गर्दैन म काम सक्छ? काम गर, फुरु गर्दैन, म यो कामको लागि आएको। पुलिस आइन्छ त्यो? ओ धन्न कहाँ छ धन्न? ल हातमा सिप हुनेहरू यही बस्न आँटा, हातमा सिप हुनेहरू यही बस्न आँटा। विदेशको दुःख भन आफूलाई न ढाँट, विदेशको दुःख भन आफूलाई न ढाँट। उड्ने चरी पखेटाको बेग झाँची हेर, उड्ने चरी पखेटाको बेग झाँची हेर।
विदेश गएर मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ। मुख्य कुरा त विकास अरूले गरिदिएर हुने होइन, त्यसका लागि स्वयं आफै अग्रसर हुनुपर्छ भन्ने कुरा सिकेँ। दोस्रो कुरा, मेहनत र परिश्रम गर्न सके विदेश आफ्नै आँगनमा छ हेर्नुहोस्, तर त्यसको लागि मेहनत चाहिँ गर्नुपर्छ है। अनि मैले विदेशमा सिकेको ज्ञान, सिप र अनुभवलाई म आफ्नै देशमा प्रयोग गर्न चाहन्छु। बाबुको जस्तो सोच विचार सबैको भइदिएको भए कति राम्रो हुन्थ्यो होला। सोचलाई त परिवर्तन गर्ने हो नि दिदी। संसारमा कत्रो कत्रो कुराको त परिवर्तन भइसक्यो, जब सोचलाई परिवर्तन गर्न सकिँदैन र। सही कुरो गर्नुभयो बाबुले। हाम्रै गाउँकी चेली चित्रकुमारी थापाले नेपाली हस्तकला मार्फत देशको नाउँ चिनाउन सहयोग गरेकी छिन्। आफ्नै देशमा बसेर रोजगारी सृजना गराएको र नेपाली हस्तकलालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएकोमा गाउँपालिका चित्रकुमारी थापालाई सम्मान गर्दछ। गाउँमा छँदा हावारा हिँड्थे हल्ली हल्ली, नराम्रो काममा परे दलालको घर गरे। हे दाजुभाइ विदेश नजाऊ जाने भए, बुझेरै मात्र जाऊ। आफ्नो त स्वर पनि टाउकोमा पिसा गरिरहेको छ। जाने भए बुझेरै मात्र जाऊ, जाने भए बुझेरै मात्र जाऊ। उड्ने चरी पखेटाको बेग जाँची हेर, उड्ने चरी पखेटाको बेग जाँची हेर। कतै हुरी कतै बादल घाम कतिखेर, कतै हुरी कतै बादल घाम कतिखेर। उड्ने चरी